everyone, welcome you all to my channel Pooja. So today I am back again here with new video. आज चाहिँ मेरो यो फर्स्ट बाइक राइड एक्सपिरियन्स को भ्लग शेयर गर्न गइरहेको छु। सो म चाहिँ आज बाइक राइड गरेर भाइसँग म मेरो घर नजिकैको कुञ्ज पार्कमा जाँदै छु। सो लेट्स स्टार्ट। सो अब चाहिँ मैले बाइक राइड गर्ने छु। सो कति रोकिन्छ हामी चाहिँ हाम्रो यात्रातर्फ लागिरहेको छौँ। हामी कुद्न चाहिँ अझै 5 मिनेट जति बाँकी छ। पहिलोचोटि यसरी रोडमा चलाउँदाखेरि चाहिँ एकदम गाह्रो हुन्छ होला भन्ने लागेको थियो। धन्यवाद त्यसरी केही नहुँदैछ। स्कुटी चलाउने बानी लागिराखेको। अब बाइक पनि एकदम ठिकै हुने रहेछ, सजिलै लाग्यो, त्यस्तो गाह्रो लागेन। कार आछ राम्रोसँग गेट अन गर्नु राइडर पूजा पार्क आइसकेको छौँ। यो चाहिँ मेरो फर्स्ट राइड थियो, एकदम स्पेशल भयो। फर्स्ट राइड एकदम मेमोरेबल भयो। मजाले सब रोडहरू, सब बाटोहरूमा सब ट्र्याक्टर सेक्टर कार सब पास गरेर चाहिँ म चाहिँ राम्रोसँग यहाँ आइपुगेको कुञ्ज पार्क। एकदम एक्साइटेड। सो अब चाहिँ भित्र जाँदैछौँ। सो अब यो म क्यामेरा चाहिँ मेरो हातमा हुनेछ। सो गेटमा छौँ। अब चाहिँ हामी भित्र जाने। भाइ चाहिँ अहिले हेलमेट सेफ्टीको लागि आफैले लगाइरहेको छन्। सो हामी अब भित्र जाने। पार्कको मन्दिर, यो चाहिँ मन्दिर अगाडिको दृश्यहरू। हाम्रो बाइक चाहिँ उहाँ पर छ है गाइज। यो चाहिँ टिकट काउन्टर एरिया है गाइज। मात्र 20 रुपियाँ लाग्छ। यदि हजुरहरू कुञ्जलापुरभन्दा बाहिरको हुनुहुन्छ भने चाहिँ 20 रुपियाँ टिकट लाग्छ। ल म चाहिँ आएँ। कुञ्ज पार्कको सबै भ्यूहरू देखाउँदैछु। एकदम रमाइलो छ, सफा वातावरणमा। पहिला पनि भिडियो अपलोड गरेको थिएँ, त्यति बेला चाहिँ यति राम्रो भएको थिएन। अहिले चाहिँ झन् धेरै क्लबले एकदम राम्रो बनाएको छ। एकदम राम्रो छ घुम्नको लागि। यहाँ चाहिँ कोल्ड ड्रिङ्क्सहरू पनि एभाइलेबल हुन्छ। यहाँ साउन्ड सिस्टमहरू पनि बजिरहेको छ। एकदम रमाइलो लाग्छ यहाँ आउँदा चाहिँ। अनि यता पार्कहरू पनि छ। तपाईँहरू आफ्नो साथीभाइ फ्यामिलीहरूसँग पनि टाइम स्पेन्ड गर्नलाई चाहिँ एकदम राम्रो छ ठाउँ। फुल अफ ग्रिनरी छ। भाइ चाहिँ मक्ख छ नि हेयरस्टाइल गाइज। ओ माइ लर्ड, डर लाग्यो यस्तो। यो पछाडिको चाहिँ तिलोत्तमा नगरपालिका, मेरो टाउको माथिको है तिलोत्तमा नगरपालिका। यहाँ चाहिँ अहिले बनिरहेको छ। लगभग कन्स्ट्रक्सन चाहिँ सकिन लागिसक्यो। अहिले चाहिँ केही डायलग दिन गइरहेको छन्। सो भाइ केही भन्नु तपाईँ यही
अरू केही पिकनिक स्पोट पनि छ यहाँ पछाडि चाहिँ यहाँ चाहिँ पिङ खेल्नेको एकदम भिड छ अब म पनि जान्छु पिङ खेल्न सो लेट्स गो म पिङ खेल्न जाँदैछु यहाँ अलरेडी एकजना आमा हुनुहुन्छ सो अब म पनि जान्छु जोइन हुनको लागि छोडिदिनु भयो उहाँले त सो अब चाहिँ पिङ खेल्ने यहाँ पिङको आनन्द लिनलाई पनि कुन चाहिँ पार्क आउन सक्नुहुन्छ हजुरहरू यो पछाडिको चाहिँ पिकनिक स्पोट पिकनिकहरू पनि हुन्छ यहाँ पिकनिक ड्राई पिकनिकहरू पनि आउन सक्नुहुन्छ हजुरहरू सो एकदम रमाइलो छ है ठाउँ गाइड आउनै पर्छ है एकचोटि चाहिँ हाम्रो कुन पार्कमा चाहिँ सो साँझ पनि पर्न लागिसकेको छ अब अल्दु एरियातिर जाँदै गरौँ हामी हाम्दो रहेछ मोटो मान्छेलाई नि पिक्ने त गाइस यहाँबाट पनि कुन चाहिँ पार्कको सबै भ्यूहरू देखिन सकिन्छ यो चाहिँ मिडल है यहाँ भित्रबाट यहाँ सब भ्यूहरू देखिन्छ करिब 7 बजिसकेको छ हामी यहाँ चाहिँ साँझ नै आएको थियौँ सो अहिले चाहिँ साँझ परिसकेको छ साँझ गर्न लागिसकेको छ सो अब बिहान मैले रातिको भ्यूजहरू देखाउँछु यहाँको रातिमा झन् एकदम रमाइलो हुन्छ गाइस यहाँ राति भन्दा चाहिँ हल्का साँझ पर्न लागेको छ एकदम रमाइलो हुन्छ सो यहाँको अब मैले स्कुल राति परिसकेको छ अब चाहिँ हामी घर फर्किने सो वन्स भिजिट कुन चाहिँ पार्क एकदम राम्रो छ भाइ पनि थाकिसक्यो होला अब चाहिँ हामी घर जाने सो आजको ब्लग चाहिँ यति नै रमाइलो भयो एकछिन फ्रेस पनि भयो घर बस्दा बस्दा बोर लागेको धेरै पछि कुन चाहिँ पार्क आएको रमाइलो भयो यो चाहिँ यहाँ कुन चाहिँ पार्क आउनेहरूको एकदम फेमस यो फेमस है प्लेस फोटो पिक्चर्सको लागि हामी चाहिँ फोटो चाहिँ खिचेको छैनौँ बट यो चाहिँ एकदम फेमस छ यहाँ कुन चाहिँ पार्क जो पनि आउँछ यहाँ फोटो नखिचेर जाने त कोही पनि हुँदैन के सो एकदम राम्रो छ कुन चाहिँ पार्क एकचोटि भिजिट गर्नु होला भन्न चाहन्छु सबैलाई सो बाई